स्पोर्ट त केटीहरूले सोध्थ्यो नि क्या है तपाईँले त एदेखि जेठसम्म खायो होला भन्थ्यो क्या ए एल्कोहल बिएस ब्राउन सुगर पिएस फेन्सिडिल यस्तो हुन्छ नि होइन जी ग्रास अन्त मैले केटीहरूलाई भन्थेँ एदेखि जेठसम्म चाहिँ खाएँ मैले के चाहिँ खाएको छुइनँ भन्थेँ क्या अन्त के भने चाहिँ के भन्थ्यो किस चाहिँ खाएको छुइनँ त्यो चाहिँ अहिलेसम्म खाएको छुइनँ अब के भन्नु होइन अहिले अघि भाइले भन्थ्यो त्यो बेचौरा भाइ कुनी के भन्थ्यो क्या मेरो चाहिँ एउटा साथी 4-5जना छ क्या बिहान अब म्याराथन रनिङ गर्ने प्र्याक्टिस गर्छ है मलाई चाहिँ के लाग्यो भने यो पति देऊ भने चाहिँ अलिक अप्ठ्यारो लाग्यो किन पत्नी देऊ त भन्दैन होइन पति देऊ चाहिँ बिहान कुद्दै गर्दा बनाउँछ कि ओ साग ल्याइदेऊ ल देऊ देऊ क्या है नानीको खजाना देऊ नानीलाई स्कुल पुऱ्याइदेऊ के क्या अब लिपस्टिक किनिदेऊ लास्टमा घर बिचरा हत्तु घर पुग्छ नि बुढा आज म बिमार छु भाँडा पनि मोल्देऊ मलाई चाहिँ पति देऊ मन परेन र म यस्तै सिङ्गलै छु है अब मेरो लाइफमा चाहिँ के भएको छ भने अब म निकै खाएँ है कलेजहरूमै पढ्नु त पढेँ तर भइगयो आज पनि आफूलाई यहाँ के लाग्छ म अर्कै प्लानेटबाट आएको जस्तो लाग्छ सबै यङ म मात्रै बुढो होइन यो सब चौरी भनेछ अहिले म स्त्री किनेर लाउँछु र अलिकति अब मेरो यहाँ दाँत पनि छैन क्या है बनाउँदिनँ पनि किनभने त्यो बनाउने पैसा खाइदिन्छु क्या अन्त अब यो दाँतको पनि एउटा कथाइ छ क्या मेरो है अब म अलिअलि फुटबल खेल्छु अलिअलि अब म्याराथनहरू कुद्छु स्पोर्ट्स म्यानै भनेर एउटा गाउँमा अब पाइको जग्गामा चाहिँ होइन गाउँमा बस्तीमा क्या खदा लाएर अब गेस्टमा बोलाएको अन्त त्यसलाई चाहिँ खाँदै थिएँ होइन अब खाँदै थिएँ अन्त त्यो गाउँको मामाले हो भानी जाऊ न घरमा भने एउटाले भन्यो यो मकैको रक्सी भन्छ अर्कोले कुनै एकछिन जा क्या अब ल्याप्याक्स हो कि भन्दै थियो ल्याप्याक्स भएर अब म्याच पनि हेरिन घर गयो मेरो दाँत थियो मलाई थाहा छ दाँती घरमा गएर सुतेँ है बिहान यसो उठेर हेरेर त दाँतै छैन अन्त अहिलेसम्म सम्झिँदैछु क्या मैले झारी पठाएँ कि निली पठाएँ फेरि चाहिँ अब यस्तै छ पुरानो कथाहरू अब मेरो अस्ति अब कलकत्ता पुग्नु जाँदा एउटा साथी भेटेको पुरानो है यतिहरू इमेल छैन भने मेरो फिमेल त छैन के अब यो नयाँ चिजहरू केही चलाउँदिनँ जान्दिनँ पनि होइन सिधै कुरो है अन्त अब मेरो लाइफमा यस्तो अहिले अब उपर देख्दैछु बोतलहरू आमामा क्या लालहरू चुला जस्तो हुँदैन तर अब खानु मन लाग्यो भने चाहिँ म बोतल मात्रै बाहिरबाट चाटा आजकल खानु हुँदैन मलाई थाहा छ खानु हुँदैन है अनि मैले यो भनेको नि आज थुप्रै खाइरहेको देखेँ नखाऊ भनेको होइन क्या है किन खानु जान्नेले चाहिँ खाएको ठिकै छ किनभने मैले एज अब रिकभरीमा आएर अघि भने रिकभर चाहिँ हुँदैन हामी क्या हाम्रो किरा मरेको छैन सुती मात्रै लाग्छ अलिकति पछि कि किरा चलिहाल्छ क्या अब किरा चलेपछि म बिग्रियो फेरि है हो त्यस्तो हुन्छ कि अन्त हाम्रो चाहिँ कस्तो हुन्छ हामी बिमारी हो यो अलिकति बुझिदिनु दिनुपर्छ है अब एडिक्सनलाई अब नहेरिदिउँ होइन म चाहिँ कस्तो थिएँ भने पहिला चाहिँ एयरफोर्समा थिएँ क्या ड्रग्स मात्रै खान्थेँ उडिरहेको संसारसँग मतलबै छैन होइन तर के भयो भने पछाडि खाँदै जाँदा अब ड्रग्स भन्ने कुरो अलिकति अब इट्स नट सोसियली एक्सेप्टेड होइन एक्सपेन्सिभ पनि छ म कसैलाई बाँड्दिनँ पनि अन्त तर अब पछाडि पैसा पुगेन क्या खाँदा जुत्ता बेच्दा पनि भएन ज्याकेट बेच्दा पनि भएन मलाई बेच्दा कसले किन्दैन हो अन्त त्यहाँदेखि चाहिँ मेरो के भयो भने एडिक्सन स्विच भयो क्या म नेभीमा आएँ अब नेभी भने चाहिँ यो क्या रक्सी अब सबै पुरानै हुन्छ कथाहरू है अब नयाँ कथा चाहिँ छैन अब मान्छे पुरानो अब होइन अन्त अब अहिले म्याराथनहरू कुद्छु म कुद्छु चाहिँ कि त्यो एकपल्ट चाहिँ म्याराथन कुद्दाखेरि अब यस्तो अलिकति छाती दुख्यो जस्तो भयो क्या है डक्टर गयो डाक्टर साहब म त अलिक छाती दुख्यो एक्सरे गर्नु पऱ्यो भने मलाई यसरी तिमीलाई एक्सपेक्ट पर्दैन भने मैले किनभने तिमी अन्धेरो म जम्मै लुगा खोल ठुलो प्रसाद तू सबै देख्छौ भने क्या ड्रग्स खानेलाई त्यसरी हेपी दिन्छ क्या अरे हेपी दिन्छ ड्रग्स खाने त्यस्तै गर्छ क्या अब है अन्त अब मेरो चाहिँ अब लाइफमा अब फुटबल पनि खेल्छु अलिअलि अब है भेटरनमा अब अस्ति खेल्नु पऱ्यो भनेर त मलाई चाहिँ खेलाउँदैन अब बेस्ट रिजर्भ प्लेयर अफ द इयर भइसक्यो क्या रिजर्भै मात्रै राखिदिन्छ क्या अब है हाफ एन्ड साप लगायो रिजर्भ क्या अब फेरि चिनाउनु चाहिँ कसरी छ भने हिज आवर आउटस्ट्यान्डिङ प्लेयर भन्छ क्या है इङ्ग्लिसमा भन्दा आउटस्ट्यान्डिङ भएको राम्ररी बुझ्यो लाइनदेखि बाहिर आउटस्ट्यान्डिङ
तर पनि अब म धेरै वर्ष नागाल्यान्ड पनि बसेँ है नागाल्यान्डमा चाहिँ अब टिचर गर्नु आएको थियो क्या बिहान ऐना हेरेर म टिचर हो र जस्तो पनि लाग्थ्यो क्या 10 क्लास पास गर्नु 5 वर्ष लाग्यो भने यो चाहिँ मैले ढाँटेको होइन तपाईँहरूले नि अब आमा बाउ कोही छ बाजे बुझ्नु सक्छ सोध्नु सक्छ मसँग पढेको होला कि है होइन सेन्ट जोसेफ कलेजमा अब धेरै अब 10 क्लास 5 वर्षमा पास भएको भने चाहिँ कति ढिलो पढ्यो होला है अन्त 3 वर्ष पनि माथि 8 वर्ष हराएको नि मेरो होइन अन्त फर्स्ट दिन कलेज घन्टीबाट गएको सेन्ट जोसेफ कलेज तपाईँहरू थाहा छ है अब यस्तो खाता चेपेर अब गएको अब हो अब त्यसलाई चाहिँ अहिले जस्तो आइडी पनि हुन्थेन युनिफर्म पनि हुन्थेन गेटभित्र छटै बस्दा चाहिँ मेरो 9मा सँगै पढेको साथी चाहिँ पढाउनु आउँदै रहेछ क्या त्यसले मलाई कहाँ गयो भने म त घन्टी तँलाई थाहा छैन एमपीको स्टुडेन्ट म तँ चाहिँ भने पढाउँदैछु भनेर तर पनि म पढेँ क्या है किनभने पढ्नु चाहिँ पढेँ लजाइन होइन अन्त केटीहरू सोध्थेँ कि ओ कस्तो तपाईँले चाहिँ सरलाई पनि तँ भनेको के भयो त्यो मसँगै पढेको त्यो ज्ञानी थियो पहिला पनि मूर्ख चाहिँ भर्खर आयो होइन पल्टन हो र निकाल्छ अब के अन्त भिन्नता पनि के छ र यसले तल पाउँछ म खजाना तिर्छु यसले पढाउँछ म पढ्छु यसले क्वेसन बनाउँछ म एन्सरले चाहिँ फेरि भुल भन्नु जस्तो लाग्दैन मेरो लाइफ चाहिँ यस्तै छ अहिले आज म विशेष थ्याङ्क्स हाम्रो बहिनी यहाँ हाम्रो छोरी भनौँ है हाम्रो भारतीलाई उसले नै बोला किन मैले यस्तोहरू कहिले पनि गरेको छु नि यस्तो म त मात्नु मात्रै जान्ने मान्छे के पनि जान्दिनँ अरू केही पनि जान्दिनँ अब बिहा गर्नु पनि जान्दिनँ लभ गर्नु पनि जान्दिनँ होइन के हो लभ भनेको त केटी भनेको त के हो गर्नु मेरो कुन चराको नाम भने जस्तो हुन्छ अब त्यस्तो अब मतलब सबैलाई लभ गरेको छुइनँ मैले अब अन्त बिहा पनि गरिनँ पनि ठिकै पनि छ अहिले सोच्दाखेरि हो होइन अब ढुक्कै पनि छु अब फेरि हाम्रो दार्जिलिङमा चाहिँ कस्तो खालको छ भने नि अब बिहानै अब बुढो भएको छु बिहान कुदेको ठन्डामा के कुदेको सुतिरा नुनी भन्छ अब सुतिरहेनु बिहान उठेर एक्सर्साइज गर न भन्छ के गर्नु मैले अब बिहा गरेको छुइनँ के भन्छ अब अस्ति केटाहरूले भन्दै थियो ओ दा एउटा केटी हेर्थ्यौँ अब त पुलिसमा यसो होइन दुःख सुखमा तातो चिसोमा अनि त्यसलाई सोध्यो मै बिमार हुन्छ तँ लेखेर दिन्छस् बिहा गर्ने पनि ऊ बिमार भइदियो म मेरो पानी बिमार यस्तो क्या मेरो चाहिँ अब सत्य कतै हुन्छ त्यो नागाल्यान्डको कुरा गर्दै नागाल्यान्डमा टच टिचर भएर गएँ क्या है यो चाहिँ मैले ढाँटेको हो भने अब एउटा सेमा ट्राइब भनेर सोधे पनि हुन्छ क्या ट्राइब हुन्छ नागाल्यान्डमा है मलाई चाहिँ फर्स्ट दिनमा मर्निङ आशिक सर हुन्थ्यो मतलब ह्यान्डसम केटा लामो लामो के होइन आजको 30 वर्ष अगाडि कुरा अब होइन निकै ह्यान्डसमै थियो होला त्यति बेला अब है कि थिएन कि यस्तै थियो कि केटाहरू हो अन्त अब आशिकी सर मर्निङ यसो नागरी भन्नु म त गजको भएँ अब त्यो आशिकी 2 पनि थिएन है होइन केस पनि यसो तानेर धीरे धीरे भनेको थियो अन्त मसँग दार्जिलिङको 2 जना अरू साथीहरू पनि थियो होइन ओ तिमीलाई मात्रै आशिकी भन्छ तिमी हेर आशा यस्तो छ ऊ हेर प्रेमचोडा ह्यान्डसम त मै त हो हो होइन अन्त 16 दिन बाद चाहिँ एउटा स्टुडेन्टहरू सोध्यो ए तिमीले मलाई आशिकी भन्छ के भनेको हो भने लजायो भन्न तँ लजा तिमीहरूको भाषामा चाहिँ के भन्नु बाँदर भनेको रहेछ त्यहाँ एउटा नेसनल भयो कि अर्काको भाषा नबुझी चाहिँ भयङ्कर हुँदैन रहेछ अन्त अब यहाँ ड्रग रिलेटेडको कुरा हो है अब ड्रग्स खाँदा खाँदा चाहिँ मेरो यो अहिले पनि नाक रातै छ हेर्नुहोस् हो यस्तो रातो भएको थियो यहाँ चित्त प्लाटे बोला जस्तो भएको थियो रक्सी भयो अब अन्त मैले अघि के पनि भन्दै थिएँ हामी रक्सी हेरेर अलिकति बुझ्यौँ नि हामी चाहिँ बिमारी कस्तो खालको बिमारी भने नि हामी चाहिँ अब बिमारी भन्छ नि त होइन अब तपाईँहरूको सिक्किमले त भयङ्करै गर्दैछ अस्ति पनि म फुटबल खेल्नु आएँ होइनएको एनेको गर्दैन क्या म्याचहरू है अब म जस्तो बुढो पनि अब पल्टो स्टेडियममा चाहिँ मतलब गोली त छुइँ कि छुइनँ कुदेको चाहिँ गरेँ है अन्त हामी चाहिँ कस्तो खालको बिमारी भने म एउटा क्रिस्चियन केटा हो होइन म त अब मलाई अब मथु नभनिदेऊ न बरु म क्रिस्चियन हो बरु म्याथ्यु भनिदेऊ न भन्ने क्या अब यो क्यारल खेल्थ्यो हाम्रो क्यारल खेल्छ नि होइन एउटा जग्गा गयो रक्सी खायो अर्को जग्गा म एक जग्गामा चाहिँ यति साह्रो मातेर यसो लड्दैछु कि अब बोल्नु पनि सक्दिनँ तर कुनै कसले ओ यहाँ रक्सी रहेछ त भनेको सुनेको कि अब खान नकिन नबोल्नु नि यस्तो भएर हात त चल्दैन एउटै चाहिँ बिमारी भन्छ क्या लो यो बुझिदिनुपर्छ एडिक्सन इज नट अब यो क्राइम साइन केही पनि होइन क्या यो प्रब्लम हो यो हाम्रो बिमारी हो क्या आज म पनि आजै बुझ्दैछु म निकै बुढो भएर बुझेँ अब 51 वर्षमा रियाबमा पसेँ क्या अरूले 51 वर्षमा खानु सुरु गर्छ होला म चाहिँ त्यति बेला पसिदिएँ तर एनिवे आज म थ्याङ्क्स छु है अब किनभने तपाईँहरू पनि एउटा पार्ट अफ माई रिकभरी नै हो होइन जस्तो यो रक्सी खाँदाखेरि मैले ऐना हेर्नु पनि छोडिदिएको थिएँ क्या अब काचा कुचो अनुहार हो आफ्नै अनुहारहरू त म हो के हो क्या तर्साउने जस्तो लाग्थ्यो क्या आफूलाई हो अन्त एक दिन चाहिँ झुकेर ऐना हेरेको म त ऐना पो चर्केछ क्या भने त्यहाँदेखि
यस्तो हालत क्या अब है त्यो ड्रग्सहरू चाहिँ यस्तो बनाइदिन्छ क्या अब मैले अब खानुसम्म खाएँ नि अब होइन अब कलेज जाँदा केटाहरू फेरि अब म त निकै बुढो भएर पढेँ अघि भने होइन आफूलाई त्यहाँनिर सबै सयपत्री म त गुलाब जस्तो लाग्थ्यो क्या अब अन्त अब कस्तो हुन्थ्यो भने नि अब है कलेज जान्छ एउटा अब अहिलेको केटाहरू त्यस्तै हुन्छ एउटा आउँछ माम्स एन छैन अर्को आउँछ पिएच छैन अर्को आउँछ जी छैन बिएस छैन तिमीले हेरे एदेखि जेडसम्म चाहिँ छैन अ खान्छस् लु कता मिल्छ चल भाइ अङ्ग त अड्किन्छ है त्यहाँदेखि ठुल्ठुलो गरेर चाहिँ अब चबाट चल्दिहाल लबाट ला थबाट थप्पड मलाई अब बोल्यो भने त म बोलेको किन म्याराथन कुद्ने भन्छ कि बोलेको रातभरि बोल्नु जे पनि गर्छु लामै गर्छु क्या अब त्यो बातको पनि लामै गर्थ्यो लाइफ यस्तै छ क्या अब फुटबल पनि अब खेल्थेँ है तर अब मलाई चाहिँ कस्तो गर्थेन नि फिल इन द ब्ल्याङ्क्स बनाएको छ क्या 10 दिन बाद बुझेँ क्या मैले बिहान अब सिधा गाँजा खाएको मान्छे लट्टी त भएको हुन्छ प्र्याक्टिसै जान्थ्यो कि किपर आउँदैन भाइ किपर बस ब्याक आउँदैन ब्याक राइट राइट हाफ आउँदैन जम्मै आउँछ गोल दिएर भाइ बाहिर खेल 10 दिन बाद म चाहिँ के फिल इन द ब्ल्याङ्क्स अन्त अब यस्तो हुन्छ नि गाउँघरमा मान्छेहरू कस्तो हुन्छ है त्यो त अब निकै ब्याक जाउँ होइन अब पहिला अब आमा बोल्यो भने त अब मर्नु झुन्डेर मरौँ झुन्डिने पैसा कसैले गोरी दिने पैसा नि तँ रक्सी खाइदिन्थ्यो के गर्नु र पनि घरिघरि मर भनेर मरिदिनु पऱ्यो अब भन्नु क्या त्यो कर्सिङको त्यो इगल क्र्याक दिएछ नि है होइन इगल क्र्याक त्यति बेला बारेको थिएन कि हाम्रोसँग कहाँ राजु चाहिँ मरिदिनु पऱ्यो भनेर माथिबाट हाम फाल्थ्यो कि ब्याट ल हवाहरू उकालो लग्थ्यो भन्नु चाहिँ हामी ड्रग्स खानेहरू त्यस्तो हलुङ हुन्छ क्या है होइन त्यहाँदेखि फेरि अब के भने अब र मातेर अब घरमै छु गाउँ एकदम मातेरै हिँड्दैछु हो अन्त फेरि त्यति बेला चाहिँ कस्तो खालको समय थियो भने नि भर्ती जहाँसुकै लिन्थ्यो क्या अब सिआरपीको भर्ती पुलिसको भर्ती अहिले जस्तो थिएन लाइन लाग्नुपर्नेहरू अब कहीँ खबर आउँथ्यो क्या त्यहाँ हुँदैछ भनेर अन्त घरको पनि हाम्रो छेउछेउ को गएछ मलाई नै आमा बोल्यो जा तँ पनि भर्ती सिआरपी भर्ती जा पुलिस भर्ती जा हो एक दिन बजारमा घुम्दै थिएँ कि सिआरपी भर्ती हुँदैछ भने केटा गएर लाइन राख्थेँ म पनि सिआरपीको भर्ती जानु पऱ्यो जस्तो भर्ती होइन यसो लाइन लागेको थिएँ कि आमा यत्रो जुङ्गा भएको 2 टायर आयो क्या तारा भएको अन्त गरेँ कि म त सोचेँ अब मेरो अगाडिको अब यत्रो हात भयो होइन होइन मलाई बोलायो क्या केटाहरूले पनि सोध्यो अरे तिमीलाई त बोलायो त म फिट केटा अब भर्ती भयो नि घर त कुनामा लगेर के भन्यो भने त त्यो सिआरपी गर्छु बेटा तँ आने वाला सालमा कोसिस गर भन्यो मैले क्यों सर भने हाम्रो लट्ठी देखायो उसो थोडा मोटा आयो भने हुँदैन क्या केही गर्दा पनि हुँदैन अब के चाहिँ गर्नु भन त अब मर्नु पनि नसक्ने मान्छे चाहिँ मै हो क्या यो ड्रग्स खानेहरू चाहिँ हतपत मर्नु पनि सक्दैन है सताउँछ क्या सबलाई सताउँछ क्या अब फेरि FAMILY क्या फ्यामिलीको मानी यस्तो राम्रो रहेछ कि फादर एन्ड मदर आई लभ यु भनेर चाहिँ मैले भन्नु छोरा तर म जस्तो मूर्खले चाहिँ फादर एन्ड मदर आई लुट यु भनेर लुटेको म पनि लुटेँ समाज पनि लुटेँ के लुटेर हो एनिवे लाइफ अन्त यो क्या हलुङ हुन्छ भन्ने कुरोमा चाहिँ अर्को एउटा प्रुफ चाहिँ मैले कहाँ पाएँ नि अब ड्रग्स खाने हलुङ क्या एकदम म नागाल्यान्डमा काम गर्दै थिएँ है अन्त एक दिन चाहिँ अब बसमा आएँ राति आइपुग्यो क्या 10 बजीतिर त्यति बेला यो मानन्द ब्रिज एउटा मात्रै थियो त रिक्सावाला भाइ मलाई त्यो उतापट्टिको हाम्रो क्या यतापट्टि तेन्जिङ नर्गे बस स्ट्यान्डमा पुऱ्याइदिएन रातिको मामला आएर अलिक 50 दिन्छु भाइ पुऱ्याइदिएन हो चढ्नुहोस् भने कि रिक्सामा चढेँ यस्तो स्पिड रिक्सा लग्यो कि मानन्द क्या के अरेको भाइ भनेर तिमी चढेकै चढेन हो होइन कथाहरू फेरि यस्तै यो फेरि यो कथाहरू चाहिँ मेरो सत्य हो क्या ढाँटेको चाहिँ होइन मैले क्या मलाई भएको कुरोहरू यो अब म क्रिस्चियन केटा अघि नै है गिर्जामा अब म त अब गिर्जामा जाँदा पनि अब ऊ गरेर हाने क्या अब चुकचुके केटा होइन गिर्जा जस्तो तँ फादरलाई बोलाएर भने कि ओ तिमी त गिर्जामा कहिले पनि ठिकसँग बोल प्रार्थनै गर्दा म हेरेँ फादर तिमीले पनि गरेनौ किनभने मलाई हेरिरहेको भइरहन्छ क्या मलाई क्या है जमानामा चाहिँ अब त्यो 86को आन्दोलन थाहा छ होला नि तपाईँहरूलाई यो लास्टमा अलिकति एउटामा अलिकति है 86को आन्दोलन हो क्या सिआरपी अब सिआरपी आयो है केस चिन्डे थियो क्या मलाई हो सिआरपी सबै सिआरपी चाहिँ मूर्ख होइन मलाई पक्रिन्छ पक्कै मूर्ख हो त्यो मूर्ख मात्रै होइन महामूर्ख पनि थियो क्या अब म चाहिँ अब डरले चियापत्ती गाछ हाम्रो घरमुनि चियापत्ती गाछ दार्जिलिङ टी ल्यान्ड होइन
चियापत्ती घाँसमा लुकेछु कि तर बिर्सेर खुट्टा चाहिँ बाहिर रहेछ क्या सिआरपी आएर खुट्टा बेचेर ताने खडा बजा तँ भन्छ कसरी खडा हुनु पक्रेर चाहिँ लग्यो अब है भानुभवनमा लग्यो पक्रेर है अन्त अब सुत्नु पनि दिँदैन अब एक दिन चाहिँ 3 दिनमा चाहिँ म निदाइ पढाएछु क्या अलिकति अहिले 3 बजी त कसै कसै आँखा भयो त मेरो टाउको होइन आएको चिन्डे टाउको अर्को चिन्डे भएर सुतिरहेको छु त्यस्तो क्या त्यो मलाई अब भन्नु पऱ्यो नि त के भइरहेको छ क्या मेरो लाइफमा के त्यस्तो अब के भइरहन्छ नि अब यो म्याराथन कुद्दा पनि त्यस्तै हुन्छ अब फर्स्ट कुद्दाखेरि अब हलुङ मान्छे है त्यो खान्थ्यो नि यसरी कुदेर मात्रै ओह्रालो बाटोमा चाहिँ अब त्यति बेला त यङ पनि ह्यान्डसम पनि होइन मन परेकै केटीहरूले पानी यस्तो क्या हो कहिले नगर मलाई गरम भएको छैन भनेर पानी हाल्ने मलाई झर्नै छुट्यो टक्कै रोक्यो हेर बहिनी म हलुङ पनि छु ओह्रालो पनि छ गलेको पनि छु बरु 2 ढोका फ्याँका बग्दै जान्छु अब त्यस्तो त अब भइ नै रहन्छ मलाई के अब भइरहन्छ अब यो आजकल भेटरन फुटबलमा पनि त त्यस्तै हुन्छ होइन यो सिक्किममा खेल्नु आउँछु केटाहरूले के भन्छ जाउँ खेल्नु त खेलौँ न भन्छ कि खेल्नु आयो कि रिजर्भै राखिदिन्छ हो अन्त बल्ल एक दिन खेल्दै थियो कि अन्त अब म त हाफ खेल्छु मान्छे हाफै खेल्छु नि है बल लगेर यस्तो मात्रै गरेको कि वात्त खोसेर म त सोचेँ अपोनेन्ट लगेर मेरै टिमले खोजेको क्या मलाई विश्वासै नगरेको अन्त त्यस्तो गर्छु क्या होइन अब आज यति नै हो धन्यवाद एउटा कुरो भनौँ है तपाईँहरूलाई म एउटा मेरो के भने रिक्वेस्टै भनौँ या एउटा बाजेकै है म बाजे नै हो होइन हो बाजे तर बुझ्नु नभएको अरे अन्त अब भन्छ केटाहरूले अब बुढो भयो एउटा केटी हेर भन्छ क्या अन्त मैले केटाहरूलाई केटी चाहिँ होइन केटी चाहिँ नहेर्दै हेर्छ भने बडी कि बोल्नु हेर्छौ भने र एउटा कुरो के भने अब हाम्रो अहिले ड्रग एडिक्सनको विषयमा कुरा गर्दा है एल्कोहलको कुरा गर्दा चाहिँ तपाईँहरूको पनि सायद सबैको होला होइन प्रब्लम हुन्छ तर कतिले चाहिँ आजकल चाहिँ के लजाउँछ है डराउँछ तर यसलाई चाहिँ एउटा डिजिज सम्झेर क्या है बुझिदिनु मैले अब अस्ति यहाँ केटाहरूलाई पनि भने किनभने गभर्मेन्ट साइडबाट पनि त्यत्रो गरिरहेको छ अस्ति युनिफर्म ड्रेसहरू सबै दिएको थियो यहाँ होइन वेलफेयर डिपार्टमेन्ट हामी नै आएर खेल्यौँ सिक्किमलाई धेरै थ्याङ्क्स छ अब म जस्तो बुढो मान्छे पल्सरमा खेल्नु पाउँदा खुसी नै लाग्छ होइन गोल हालोस् कि नहालोस् न होइन अब कलेज पढ्दा चाहिँ मेरो यो फुटबलको कुरा एउटा भनिदिन्छु र यो राम्रो केटीहरू चाहिँ के भने हाम्रो म्याच हुँदै थियो क्या ओ प्रेमस दाजु तपाईँले गोल हाल्यो भने चाहिँ हामी 200 रुपियाँ दिन्छ भने त्यहाँ 200 रुपियाँ मै गयो होइन मैले भने होइन म चाहिँ यस्तो विश्वास गर्दिनँ एउटा एग्रिमेन्ट लिएको पैसा पनि राख्यो मुखले बोलेको चाहिँ म पत्ताउँदिनँ होइन लेखेर राख्यो पैसा पनि छ म्याच हुँदैछ हाम्रो टिमले 3 गोल हाल्यो तर मैले चाहिँ हालेको छुइनँ है माथिबाट केटा ओ टाइम हुनु आँट्यो त 5 मिनट चाहिँ के हो आफ्नैपट्टि गोल डङ्गै हालिदिए माथिपट्टि के गरेको हातको ग्लास होइन त्यहाँदेखि पैसा चट्टेर केटीहरूले कहाँ हुन्छ त्यस्तो भयो अन्त तिमीहरूले यहाँ के प्रेमुस दाजुले गोल हाल्यो भने चाहिँ लैजाऊ भने यता र उता लेखेको छैन फेरि पनि एकपल्ट तपाईँहरूलाई धेरै धन्यवाद म जस्तो मान्छेलाई आज यहाँ बोल्दै मेरो यो फर्स्ट टाइम हो म स्पेसली हाम्रो भारती बहिनीलाई एकदमै थ्याङ्क्स दिन्छु उसले नै मलाई बोलायो है यहाँ र हाम्रो अर्गनाइजर भाइहरू पनि धेरै यहाँको आज जति मलाई साह्रो मजा लाग्यो क्या है सबैको मल्टी ट्यालेन्ट कुनी के कुनी को के भन्छ म चाहिँ के भनौँ म त जन्मिँदै रिटायर भएर मलाई नै हुन्छ क्या यस्तो कुराहरू क्या होइन विश्वास लाग्छ नि त कोही बेला त्यही कारण मैले भन्नु चाहेको थिएँ भने पढ नबिग्र समय हुँदाखेरि ड्रग्सहरू बेसी नखाऊ रक्सी पनि बेसी नखाऊ रक्सी पनि बिगार्छ है रक्सी भनेको के हो होइन रक भनेको ढुङ्गा सी भनेको हेर्नु अरे क्या ढुङ्गा चाहिँ हेर्नु पऱ्यो ठोकेर लड्छौँ हो योहरू नखाएर चाहिँ अब होइन खाऊ पनि नखाऊ होइन खाऊ खानु चाहिँ खानु मेरो बाउले पनि खान्थ्यो 2 प्याक खान्थ्यो परेर बोतल चट्टै राखिहाल्थ्यो हो गाउँकोले पनि थाहा पाउँदैन थियो क्या अब छोराले खायो भने चाहिँ गाउँले थाहा पाउनु पर्यो देयर इज अ डिफरेन्स डिजिज पर्सन र नट डिजिज पर्सन चाहिँ डिफरेन्स यहाँ छ र मैले अस्ति केटाहरूलाई त्यही भने गभर्मेन्टबाट पनि यत्रो हेल्प पाइरहेछ मेरो आमा बाउले पनि मलाई हेल्प गरेछ भने म रिह्याब सेन्टर एकैपल्ट बसेँ एकैपल्टमा आएँ क्या मलाई एउटा त्यो भनाइ भएको मनपर्छ क्या सी इज कमन टु अल अरे क्या है नदी सबैलाई एउटै हो सम गोज एन्ड जस्ट
wash their hands and face and come back. Some goes and pick up catch the fish and come back. But some goes into the deep and they pick up the pearl. Yeah, त्यो चाहिँ कुरा हो. Once more, hey, thank you. I was going to get a chance. धन्यवाद. बब्बल पर्फर्मेन्स उहाँले यति मजाले है हँसाउँदा यति गहन कुराहरू हामीलाई भन्नुभयो जुन कुराहरू चाहिँ हामीले सिरियसली भन्यो भने चाहिँ हामी बुझ्दैनौँ तर तपाईँले यति मजाले ह्युमरस वेमा तपाईँले यति मजाको कुराहरू भन्नुभयो साँच्चै नै वी आर भेरी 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 फर्चुनेट टु हेभ यु है अनि जति पनि अब जस्तो तपाईँ 36 वर्ष होइन 36 इयर्स है म सानो बेसी नै त 36 वर्ष ल्यापेक्स गरेर है अब तपाईँ अहिले होइन अब जिन्दगी बाँचिरहनु भएको छ होइन सो अब कति तपाईँले के भन्नुभयो कि एडिक्सन इज अ डिजिज होइन डिजिज हो तर हाम्रो अलिकति छ नि त त्यो समाजमा होइन अलिकति छुट्याउने तपाईँले भन्नुभयो कति यतै पनि कतिजना होलान् या उनीहरूको फ्यामिलीमा होलान् भन्न लजाउँछन् या त डराउँछन् समाजसँग हुन्छ नि त त्यो मलाई एडिक्ट भन्छ मलाई छुट्याउँछ भने उनीहरूको लागि तपाईँ के सन्देश दिन चाहनुहुन्छ कतिको ओपन अप हुनु जरुरी छ अहिले हाम्रो अब के भन्छ भने नि एउटा है अब एज अब खासमा चाहिँ हाम्रो एनोनमस हो है तर अकर्डिङ टु मी म कृपामा बसेको र मेरो अनुसार चाहिँ के लाग्छ भने लेट्स ब्रिङ अ चेन्ज क्या अब हाम्रो चाहिँ एनोनमिटी भन्ने कुराहरू चाहिँ क्या जे पनि हुन्छ भित्रै नलुकाउ नभन्नु अरूलाई म एडिक्ट भनेर पनि नभन्नु किन हो त हो नि बिच होइन मैले बिहा गरेपछि बिहा गरेँ भन्नु सत्य कुरा बोल्नु चाहिँ मलाई चाहिँ अहिले लेट्स मेक अ चेन्ज क्या है आमा बाउलाई पनि मेरो एउटा सन्देश त्यही छ क्या छोराछोरीलाई पनि बुझिदिनुहोस् क्या है हुन्छ अब एउटा के लाग्यो भने मलाई रिकभरीमा अब थ्याङ्क गड सबै म जस्तो लक्की नहोला है मेरो चाहिँ अलिकति फ्यामिली स्ट्रङै छ क्या दे लभ मी भेरी मच अब त्यो मात्रै होइन साथीभाइले पनि माया गर्छ यही जुत्ता सिक्नु गर्ने दिएको अब किन ढाँट्नु होइन तर मलाई कुद्नु दिएको म चाहिँ घुम्दै लगाइदिन्छु होइन एक हप्ता त लाइन पनि सिरानी बनाएको छु हो सिक्किमबाट दिएको मलाई चाहिँ कस्तो छ म तलब चाहिँ पाउँदिनँ हो तर त काट्दै म लभ चाहिँ धेरै भएको छु होइन तर त्यही हो केटीको लभ चाहिँ भएको छुइनँ अरू चाहिँ पाएकै छु कि अन्त अब त्यही हो है अब मैले चाहिँ के सिक्किम चाहिँ हाम्रो दार्जिलिङभन्दा अलिकति बेटर देश है एडिक्सनको उयसमा हेऱ्यो भने चाहिँ है धेरै नै तपाईँहरूले सहायता गर्नुहुन्छ मैले देख्नु है हुन्छ अब मेरो अब्जर्भेसनमा किनभने म पनि यहाँनिर एनएको म्याचहरू खेल्न आउँछु क्या है के खेल्नु आइरहन्छु अन्त हाम्रो दार्जिलिङमा हुँदैछ अहिले चाहिँ निकै नै ओपन हुँदैछ क्या है अब मेरो अस्तिको म्याराथन फेरि मलाई हुन्छ कि अस्ति म्याराथन कुद्दाखेरि एउटा प्राइज दियो क्या है बहिनीहरूलाई पनि थाहा छोरीहरूलाई पनि थाहा छ है अब प्राइज दिइसकेर चाहिँ अब फेरि हाम्रो मान्छे यस्तो घिनलाग्दो हुन्छ कि अब मेरै नाम बोलाइदियो प्रेमुस भोटिया भनेरै दियो हो अब हाम्रै फेरि केटाहरूले चाहिँ भन्छ ओ तिमीलाई त केटीको पो दिएको त सी भनेर श्रीमती भनेर त बोलाएन मलाई होइन अब फेरि त्यो एसपीहरू त्यसले चिन्दैन र बाजेर बोजु अन्त त्यो हाम्रो चाहिँ सोसाइटीमा कस्तो छ भने एकअर्कालाई पुल गर्छ क्या अन्त मेरो विचारमा चाहिँ अब म पनि गर्नु त किन सही छुइनँ है म अब के भन्नु प्यारासाइडै हो भन्नु पऱ्यो कि अर्काकै मासु खाँदै बस्दैछु होइन आमा बाउलाई अब सक्छ फेरि फ्यामिली अलिकति स्ट्रङ भेटेको छु अन्त मेरो विचारमा चाहिँ रिकभरीबाट जब केटाहरू निस्किन्छ नि कोही पनि केटा होस् आजकल त केटी पनि छ होइन उनीहरूले त्यो रिकभरीबाट निस्किँदाखेरि चाहिँ नि हामीले कसरी डिल गर्नुपर्छ क्या त्यो चाहिँ जान्नुपर्छ त्यो ग्याप छ क्या त्यहाँनिर अब म अहिले रिकभरी निस्केको 6 वर्ष हुँदैछ होइन बिहान कुद्नु जान्छु 11 बजीतिर घर आउँछु अन्त घरकोले यस्तो काम खोज भन्यो भने त म त माथि फेरि हामी इमोसनली अलिकति विक हुन्छ क्या है अब त्यो कुरोहरू कतिवटा याद गर्छ अन्त अब ठिकै छ समाजलाई बिगार्ने यो एउटा एडिक्सन हो अब यसलाई रोक्नु पनि सक्दैन किनभने इन्डाइरेक्टली हेऱ्यो भने माफियाले रुल गरेको छ वर्ल्डले होइन त्यो सबैले जानेको तर हामी अब मलाई पनि त अब राम्री केटी नखाएको न तिमीसँग लभ गर्छु भनेको त्यही मिठो लाग्यो त्यही खाइदिने अब त्यही कारण गाउँमा हेर्दा पनि नानीहरूले त मलाई के भनिदियो भने परबाट आउँथ्यो कि छेउमा आउँदा होइन रहेछ हरिहाल्नु मैले चाहिँ के भयो त्यो के होइन यसले भने यसले नानीहरू त है के भन्नु न मलाई चाहिँ परबाट सुशीला मार्दै आउँदैछ होइन यो खप पसेको हो यस्तो हुन्छ क्या है अन्त त्यसले गर्दाखेरि अब सबैलाई अब आजको दिनमा मलाई यहाँनिर बोलाएर यसरी मौका दिनुभयो भने चाहिँ म चाहिँ अब के भन्नु भयङ्करै कृतज्ञ छु एकदमै आफूलाई के लाग्छ भने म भयङ्कर हो क्या हो भने जस्तो अब होइन है तर पनि क्या अब यस्तो अब इट इज अ रिकभरी गिफ्ट भनौँ न अब हाम्रो भाषामा भन्छ हाउ भन्ने चलाउ भन्छ क्या 3टा कुरो HOW एउटा अनेस्टी हुनै पर्यो ओपन माइन्डेडनेस केही पनि नलुकाऊ जे छ त्यही सत्य भन्थ्यो W बाट विलिङनेस यो 3टा कुरो चलायो भने चाहिँ आई थिङ्क एभ्रीबडी क्यान डु आज मैले सबै जुन यङहरू किन सक्दैन होइन मेरो कामदाम पनि छैन केही पनि छैन र पनि त म खाँदिनँ खायो भने मलाई के हुन्थ्यो र म नथालिङ भने कसलाई चाहिँ के बिग्रिन्छ र म नमान्दा पनि संसार त्यही हो सिक्किम त्यही हो भाइ त्यही हो ऊ बहिनीहरू त्यही हो केही पनि बिग्रेको छैन नि कोही तर एटलिस्ट नखाँदा चाहिँ आफूले शान्ति पाउँछ सबभन्दा ठुलो कुरो चाहिँ मलाई अहिले के सेटिस्फाई हुन्छ भने मेरो 82 पुगेको आमा चाहिँ ऊ खुसी छ उसको अनुहारमा उज्यालो देख्छु त्यही नै मलाई खुसी लाग्छ
कसले भन्नु मैले अघि भने म्याराथन कुद्ने मान्छे जो बोले बोले रात गऱ्यो क्या है त्यो त्यस्तो कथाहरू त कति छ फेरि नेक्स्ट टाइम चान्स पायो भने इफ गड गिभ मी ए चान्स र तपाईँहरूले बोलाइदियो भने म फेरि आएर एउटा सेयर गर्छु है म आइम नट एनी कमेडियन केही पनि यस्तो पनि फर्स्ट टाइम आएको म है त्यो कुनै के भन्छ अरे भाइ त्यो कत्ले भन्दै आएको किनभने म पनि ड्रग खाँदा कहिले नहुँदिन त्यो कत्लै भएको मान्छे है दाजुको है हाम्रो जो गेस्ट हुनुहुन्छ दाजुले गर्नुभएको यति मजाले हामीलाई मनोरञ्जन सँगसँगै यति राम्रो सन्देश दिनुभयो सो हसाइस कपले टिमको तर्फबाट हामी उहाँलाई है फेलिसिटेट गर्दै एउटा स्मृति चिन्ह हामी प्रदान गर्न लागिरहेको छौँ त्यसैले म अर्गनाइजर समितिको तर्फबाट निर्मल शर्मालाई मञ्चमा निम्ताउन चाहन्छु अनि यो सानो हाम्रो मायाको चिनो है यिनलाई हामी प्रदान गर्न चाहन्छौँ फोटो हुन्छ